नमस्कार। जीटीएन च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि तपाईहरुलाई म एउटा बिल्कुलै फरक किसिमको सामग्री लिएर आएको छु। अहिले पेन्डेमिक सिचुएसनको बेलामा विद्यार्थी भाइबहिनीहरुलाई हामी शिक्षकहरुले घरमै बसेर पढाउने गरेका छौं। यसरी घरमै बसेर विद्यार्थीहरुलाई पढाउँदाखेरि घरबाटै विद्यार्थीहरुलाई कसरी हामी जाँच लिन सक्छौं त? यसका लागि हामीले धेरै किसिमका विकल्पहरु प्रयोग गर्न सक्छौं अनलाइन मार्फत। म तपाईहरुलाई आज सबैभन्दा सजिलो विकल्प गुगल फर्मको बारेमा सिकाउने छु। गुगल फर्म के हो? गुगल फर्म कसरी हामी क्रिएट गर्न सक्छौं? गुगल फर्मबाट हामीले कसरी विद्यार्थीहरुमा जाँच लिन सक्छौं र तुरुन्तै त्यसको रेस्पोन्स हामी हासिल गर्न सक्छौं। र अत्यन्तै सजिलो तरिकाले, सरल तरिकाले हामीले विद्यार्थीहरुसँग वस्तुगत प्रश्नहरु बनाएर हामीले परीक्षा लिन सक्छौं। यस विषयमा विस्तृत जानकारी आज म तपाईहरुलाई दिँदै छु। आउनुस् अब हामी सुरु गरौं कसरी गुगल फर्म हामी तयार गर्ने र गुगल फर्ममा कसरी प्रश्नपत्रहरु बनाउने। आउनुस् सबैभन्दा पहिले तपाईले जीमेल खोल्नुस्। मैले गुगल क्रोमबाट मेरो जीमेल खोलिसकेको छु। त्यसपछि तपाई 9 डटमा जानुस् र 9 डटमा गएर क्लिक गरिसकेपछि तपाईका धेरै अप्सनहरु आउँछन्। यसमध्ये यहाँ गुगल फर्ममा फर्म भन्ने एउटा अप्सन आउँछ। यो फर्ममा जानुस्। यदि तपाईको 9 डटमा गुगल फर्म भेटाउनु भएन भने तपाईले गुगलमा सर्च गरेर जान सक्नुहुन्छ। अब दर्शकहरु यसपछि तपाईले नयाँ गुगल फर्म अहिले बनाउँदै हुनुहुन्छ, नयाँ गुगल फर्म क्रिएट गर्दै हुनुहुन्छ। त्यसका लागि यस्तो किसिमको पेज खुल्छ। यो पेज खुलेपछि तपाईले प्लस चिन्हमा क्लिक गर्नुस्। यो प्लस चिन्ह भनेको ब्ल्याङ्क पेज हो, खाली पेज हो। यदि तपाईले प्लस चिन्ह थिच्नु भएन र अन्य पेजहरु थिच्नु भयो भने त्यहाँ हरेक प्रकारका पेजहरु हुन्छन्। तपाईले यहाँबाट यी पेजहरु हेर्न पनि सक्नुहुन्छ। त्यसमा तपाईलाई यसले आफ्नै डिजाइन दिएको हुन्छ। कुनै पनि डिजाइन तपाईले प्रयोग गर्न पनि सक्नुहुन्छ। गुगलले आफै दिएका डिजाइनहरु पनि हामी प्रयोग गर्न सक्छौं। अब मैले यी डिजाइनहरु प्रयोग गर्दिन भने तपाई हामीले ब्ल्याङ्क पेजमै जानुपर्छ र प्लस चिन्हमै क्लिक गर्नुपर्छ। मैले प्लस चिन्हमा क्लिक गरे। त्यसपछि यस्तो पेज आउँछ। अब यो पेजमा अनटाइटल, त्यसैले तपाईले यो पेजमा के सम्बन्धी जाँचको क्वेशन बनाउँदै हुनुहुन्छ टाइटल लेख्नुस्। जस्तो मानिलियौ मैले SEE क्वालिफाइङ टेस्ट 2077 लेखे। अब तपाईले अझै धेरै मोर डिस्क्रिप्सन यहाँ दिन सक्नुहुन्छ। कुनै संस्था अर्गनाइजेसन सम्बन्धी हो भने त्यहाँ पनि डिटेलमा लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा अब सब्जेक्ट लेखे। सब्जेक्ट सोशल स्टडीज, टाइम 1 आवर, त्यसपछि फुल मार्क्स मानिलियौ तपाईले फुल मार्क्स 50 को अब्जेक्टिभ क्वेशन गर्दै हुनुहुन्छ। अथवा तपाईले ब्र्याकेटमा लेख्न सक्नुहुन्छ। यसरी हामीले टाइटल र सब टाइटल यसरी हामी लेख्न सक्छौं। यसपछि हामीले यसको ब्याकग्राउन्डमा फोटो राख्ने हो यदि भने हामी फोटो पनि राख्न सक्छौं, थीम चेन्ज गर्न सक्छौं। त्यसका लागि सबभन्दा पहिला तपाईहरुलाई मैले यहाँनेर एउटा चिन्हमा लगे। त्यहाँ थीम भन्ने ठाउँ छ। त्यहाँ गएर तपाई कस्टमाइज थीममा गएर क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसकेपछि तपाई कस्तो कलर राख्ने यसले चाहिँ कलर चुज गर्छ। विभिन्न किसिमको कलर हामी यहाँबाट चुज गर्न सक्छौं। अझै तपाईले यहाँ भएका कलर मध्ये अझै अरु कलर तपाई चुज गर्न चाहनुहुन्छ भने तपाईले ल मानिलियौ मैले रेड कलर चुज गरे। यो कलरलाई मैले एड गरे भने यसको ब्याकग्राउन्डमा यहाँ रेड देखिन्छ। तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले फोटो पनि यहाँ राख्नु, ब्याकग्राउन्डमा फोटो पनि राख्न सक्नुहुन्छ। मानिलियौ मैले यहाँ क्लिक गरे, म कुनै एउटा फोटो अपलोड गर्छु। अब फोटो अपलोड गर्दा तपाईले आफ्नो यही भएको थीमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ भएको कुनै पनि थीमलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। होइन तपाईले आफ्नो कम्प्युटरबाट अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईको यही सेभ गरेर राख्नु भएको छ फोटो भने कुनै एउटा यहाँ सेभ गरेको फोटोलाई पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ। मानिलियौ मैले अहिले यही सेभ गरेर राखेको कुनै एउटा फोटोलाई यहाँ प्रयोग गर्दै छु। मैले यही सेभ गरेको एउटा फोटो प्रयोग गरे। हेर्नु होला। अब यो फोटोलाई पनि हामीले कट गरेर कुनै हामीलाई चाहिने जति मात्रै राख्न सक्छौं। यसैले मैले यसलाई यति कट गरेर चाहिने जति राखे र यसलाई तल आएर डन गर्दिनुस्। डन गरिदिएपछि
अब यो फोटो सेभ हुँदैछ। अलिकति समय लाग्छ दर्शकहरु। ल भइसकेको छ, फोटो पनि सेभ भइसक्यो। यसको हामीले टाइटल पनि राखिसक्यौं। यसको सब टाइटलमा पनि मैले लेख्नुपर्ने कुराहरु सबै लेखिसके। अब तपाईले यहाँ प्रश्नावलीहरु तयार गर्न सक्नुहुन्छ, क्वेशनहरु तयार गर्न सक्नुहुन्छ। हेर्नु होला है त। जस्तै तपाईले यहाँ लेख्नुहुन्छ, जस्तै नेम सबभन्दा पहिला नेम राख्नु भयो हैन। अब नेम, त्यसपछि तपाईले अर्को क्वेशनमा जाने हो भने प्लस चिन्हमा जानुस्, फेरि अर्को स्लाइड आउँछ। हेर्नु होला, अर्को पहिलोमा नेम भयो। अब दोस्रोमा तपाईले लेख्न सक्नुहुन्छ क्लास हैन। अब त्यसैगरी यहाँ हेर्नुस् है, पहिला नेम लेख्दा यो नेम कम्पलसरी हो कि हैन, रिक्वायर्डमा जानुपर्छ र यो कम्पलसरी हो भने तपाईले यसलाई रिक्वायर्डमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसको कलर अलि देखिएन, त्यसैले तपाई हामीले रेड कलर युज गर्यौं भने यो मज्जाले देखिन्छ। मैले रेड युज गरे, रिक्वायर्डमा राखियो। अब त्यसैगरी दोस्रोमा गएर पनि अप्सनमा क्लास भनियो। अब क्लास कति हो उसले लेख्छ दोस्रो अप्सनमा। अब म फेरि तेस्रो अप्सनमा गए, सेक्सन। क्लास त क्लास, तर कुन क्लास? सेक्सन। अब सेक्सनमा हामीले अप्सन दिन सक्छौं। सेक्सनमा चाहिँ ए अथवा बी, ए अथवा बी अप्सन दिन सक्यौं। यो मल्टिपल चोइसमा आयो। उसले चाहिँ ए सेक्सन हो भने ए लेख्छ, बी हो भने बी लेख्छ हैन। अर्को अझै सी हो भने उसले सी लेख्छ। ए बी सी कुन सेक्सनको त्यहाँ लेख्छ। यसरी अब तपाईले अझै यसमा चाहिँ अर्को क्वेशनमा तपाईले उसको मोबाइल नम्बर पनि कलेक्सन गर्न चाहनुहुन्छ भने यहाँ तपाईले चाहिँ मोबाइल नम्बर लेख्न सक्नुहुन्छ र यसको सर्ट एन्सरमा यहाँ उसले आफ्नो मोबाइल नम्बर लेख्छ। योलाई पनि हामी रिक्वायर्ड भनेर यसरी गर्न सक्छौं। यसरी सामान्यतया हामीले यो क्वेशनहरु त बनाउँछौं। यी सामान्य क्वेशन बनाउने तरिका भयो। अब तपाईलाई म यस मध्ये पनि क्विज चाहिँ कसरी बनाउने भन्नेतिर जाँदैछु। यही क्वेशनलाई अब हामी क्विज बनाऊ। हेर्नुस् है, क्विज बनाउनको लागि तपाई सेटिङमा जानुस्। सेटिङमा गएर राइट साइडको टपमा सेटिङ छ, त्यहाँ गएर तपाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ जेनरल भन्छ। जेनरलमा को मुनि हामी के कुरा सेटिङ गर्ने भन्ने हुन्छ। जस्तै प्रत्येक व्यक्तिले जसले यो फर्म भर्छ त्यसको मेल हामी चाहन्छौं भने मेल कलेक्सन गर्नका लागि कलेक्ट मेलमा क्लिक गर्यो भने अटोमेटिकली सबैका मेलहरु आउँछन्। यसलाई हामी क्लिक गरौँ है। अर्कोमा तपाईहरुले जान्नै पर्ने कुरा लिमिट टु 1 रेस्पोन्स भन्नु। एक पटक भन्दा बढी एउटालाई रेस्पोन्स गर्न नदिने हो भने पनि हामी त्यहाँ क्लिक गरौँ, किनभने जाँचमा त एउटा भन्दा बढीलाई हामीले चाहिँ रेस्पोन्स गर्न दिनु हुँदैन। त्यसले गर्दा एउटालाई हामी त्यहाँ क्लिक गरौँ। तपाईले यतिमै सेभ गर्नुस्, अरु कुरा कुनै पनि सेभ गरिरहनु पर्दैन यसमा, र यसलाई तपाई सेभ गरौँ। फेरि हामी सेटिङमै जाउँ। मैले फेरि तपाईलाई सेटिङमै लगे र प्रेजेन्टेसनमा जानुस्। अब प्रेजेन्टेसनमा गइसकेपछि पनि तपाईले यहाँ केही सेटिङ गर्ने कुराहरु छ भने तपाई सेटिङ गर्नुस्। त्यो क्वेशनलाई अदल बदल गर्ने कि एकै खालको क्वेशनमा देखाउने। अब यसलाई तपाई हामी के पनि चेन्ज नगरौँ। यसलाई पनि मैले तपाईले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ है। त्यो चाहिँ ती सेटिङका अप्सनहरु गरेर तपाईले हेर्न सक्नुहुन्छ। अब म गए अर्को क्विजमा। हेर्नुस् है, क्विज। मैले यो क्वेशनलाई क्विज बनाउन चाहन्छु भने तपाई यहाँ आउनुस्, क्विजमा गएर यो ठाउँमा क्लिक गर्नुस्। अब तपाईले बनाएका क्वेशनहरु सबै क्विज हुन्छ। अब त्यसलाई तपाई सेभ गर्दिनुस् तल आएर। अब यति भइसकेपछि तपाईले अब सजिलैसँग क्वेशनहरु क्विज बनाउन सक्नुहुन्छ र जाँचमा तपाईले कपी चेक नगरिकन सिस्टमले कपी चेक गर्दिन सक्छ। तर सबै क्वेशन अब्जेक्टिभ चाहिँ हुनै पर्छ। त्यसका लागि अब हामी कसरी गर्ने त? सबभन्दा पहिला माथि हेर्नुस्, यसले टोटल पॉइन्ट अहिले 0 छ। अब जान्छौं हामी क्वेशन नम्बर 1 मा। नेम भयो, मोबाइल नम्बर भयो, सबै हामीले यो राखिसकेका छौं। त्यसपछि फेरि प्लस गर्नुस् है। यो प्लस गरिसकेपछि अर्को स्लाइड आउँछ। अर्को स्लाइड आएपछि अब क्वेशन नम्बर 1 लेख्नुस्। अब हामी एउटा क्वेशन लेखौं। मानिलिउँ सोशल स्टडीजको एउटा क्वेशन मैले यहाँ बनाउँछु। यहाँनेरि ल मैले एउटा क्वेशन बनाए। 1 नम्बरको क्वेशनमा रहेको छ, हाउ मेनी मेम्बर्स आर देयर इन द फेडरल पार्लियामेन्ट अफ नेपाल। नेपालको फेडरल पार्लियामेन्टमा कति जना मेम्बर छन्? अब यसलाई हामी मल्टिपल चोइसमा जाउँ। अब यहाँ विभिन्न चोइसहरु हामी चुज गर्न पाउँछौं। यसमध्ये मैले मल्टिपल चोइसलाई नि चुज गरे र अप्सन राख्न थालौं। अब 1 नम्बरमा राखौं। 1 नम्बरमा 175, 2 नम्बरमा राखौं 110,
3 नम्बरमा राखौं 275। अब हेर्नुस् यति गरिसकेपछि हामीले अप्सन राख्यौं। अब हामीलाई थाहा छ यो अप्सन कुन अप्सन ठिक हो भन्ने कुरा। त्यसका लागि तीनटा अप्सन राखेपछि अझै धेरै पनि अप्सन राख्न सक्नुहुन्छ। यो तीनटा अप्सन राखिसकेपछि अब हामी एन्सर कीमा जाउँ। तल हेर्नुस् है, यो तल एन्सर की भन्ने हुन्छ, त्यहाँ गएर तपाईले क्लिक गरिसकेपछि यो कति पोइन्टको मानिलिउँ 1 पोइन्टको 1 राख्नुस्। त्यसपछि अब तपाईले कुन एन्सर करेक्ट हो त्यसलाई चिन्ह लगाउनु पर्छ, किनभने तपाईले कपी चेक नगर्ने हो, यसले सिस्टमले आफै चेक गरिदिन्छ। यहाँ अहिले हामी चिन्ह लगाउँ, यो चिन्ह लगाएको विद्यार्थीलाई जाँदैन, यो गुगलमा गोप्य रूपमा रहेको हुन्छ। जस्तो मानिलिउँ हाउ मेनी मेम्बर्स आर देयर इन द फेडरल पार्लियामेन्ट अफ नेपाल भन्दा 275, यसलाई हामी करेक्ट गर्दियौं। अब त्यसपछि हामी तल डन गर्दियौं। डन गरेपछि यसलाई रिक्वायर गर्दियौं, किनभने यो प्रश्नको जवाफ विद्यार्थीहरूले दिनै पर्छ। यति गरिसकेपछि यो चाहिँ एउटा क्वेशन हामीले बनायौं। अब दोस्रो क्वेशन बनाउनका लागि हामी फेरि यसरी नै जान्छौं। तपाईहरु नझुकिनुहोस्, यहाँ दुईटा सिस्टम हुन्छ। एउटा तपाईले यही कपीलाई को चिन्ह भएको ठाउँमा डुप्लिकेट गर्नुभयो भने पनि क्वेशन जान्छ, तर माथिको क्वेशन जस्ताको तस्तै जान्छ, तपाई कन्फ्युज हुन सक्नुहुन्छ। यसरी पनि हामी जान सक्छौं। तर अब हामी एड गर्यौं भने हाम्रै तरिकाले अर्को नयाँ क्वेशन बनाउन सक्छौं। त्यसैले मैले नयाँ क्वेशनको लागि गएँ, क्वेशन नम्बर 2। अब दोस्रो क्वेशन बनाउँदैछु म। अब दोस्रो क्वेशन अलिकति फरक किसिमको बनाऊ। एक किसिमको क्वेशन त्यो भयो भने दोस्रो किसिमको क्वेशन चाहिँ हामी फरक बनाऊ। फरक भनेको कस्तो त भन्दा यहाँ दिएका विभिन्न अप्सनहरु हुन्छन्, त्यो अप्सनहरु मध्ये मैले मल्टिपल चोइस ग्रिड क्वेशनलाई छाने। हेर्नुस् है, यसमा दुईतिर रो हुन्छन् र दुईतिर रो भर्नुपर्ने हुन्छ। ल अब मैले यहाँ क्वेशन लेख्छु। ल मैले क्वेशन तयार गरिसके। म्याच द फलोइङ डेट्स विथ द करेक्ट इभेन्ट्स। डेट र इभेन्ट चाहिँ म्याच गर्नु पर्यो। जस्तै मानिलिउँ मैले यहाँ लेखेँ एउटा 2007 BS, अर्को लेखेँ मैले 2017 BS, अर्को लेखेँ मैले 2046 BS, अर्को लेखेँ मैले 2073 BS। ल अहिले हामी चारवटाको यतिको गरौँ। यो मैले डेट लेखेँ। अब यो डेटसँग मिल्ने हामीले चारवटा इभेन्ट पनि राख्नु पर्यो। जस्तै मानिलिउँ मैले 1 नम्बरमा लेखेँ, 1 नम्बरको इभेन्टमा चाहिँ मैले लेखेँ 2073 सालको एन्सर मैले त्यहाँ लेखिदिन्छु। हेर्नुस् है, 2017 मा के भएको थियो त भन्दाखेरि लोकतन्त्र इस्टाब्लिश, LOK। ल यसरी हामीले चारवटा क्वेशन बनायौं। अब यो क्वेशनलाई पनि अब हामी करेक्ट एन्सर कुनसँग कुन मिल्छ भन्ने कुरा चाहिँ हामीले मिलाउनु जरुरी छ। त्यसका लागि फेरि एन्सर कीमा जाउँ। सबभन्दा पहिला हामी नम्बरिङ गरौँ। यो एउटा मिलाए 1 मार्क्स, त्यसैले तपाई 1 बनाइदिनुस्। यसलाई पनि 1 बनाइदिउँ, यसलाई पनि 1 बनाइदिउँ, यसलाई पनि 1 बनाइदिउँ। अब यति गरिसकेपछि अब हामी जाउँ 2007। 2007 को करेक्ट एन्सर कुन हो त भन्दा 2007 मा डेमोक्रेसी आएको थियो, त्यसलाई क्लिक गरिदिउँ। 2017 को करेक्ट एन्सर कुन हो त भन्दा पञ्चायत शासन सुरु भएको थियो, पञ्चायत सिस्टम। 2046 को कुन हो त भन्दा 2046 मा मल्टी पार्टी सिस्टम आएको थियो, यो रोमा यहाँ आएर मल्टी पार्टी सिस्टम। अब 2073 मा के भएको थियो त भन्दा लोकतन्त्र इस्टाब्लिश। ल लोकतन्त्र हरेक रोमा एउटा चाहिँ परेको हुनुपर्छ। यति भयो। यति भइसकेपछि अब हामी डन गर्दियौं। ल हेर्नुस्, अब यसलाई पनि हामी रिक्वायर्डमा राखिदियौं। यति गरिसकेपछि हाम्रो यो सिस्टममा यो क्वेशन पनि तयार भयो। अब म तपाईहरुलाई फेरि अर्को किसिमको क्वेशनतिर जाँदैछु। क्वेशन नम्बर 3 मा जाउँ। अब हामी क्वेशन नम्बर 3 मा। क्वेशन नम्बर 3 अलिकति फरक किसिमको क्वेशन बनाउँछु। जस्तै What is the following logo related to? तलको लोगो केसँग सम्बन्धित छ भनेर मैले बनाएँ। अब तपाईहरुलाई त्यो भन्दा अनुकूल लाग्यो होला। अब यहाँ हामी कुनै एउटा लोगो हाल्न सक्छौं। जस्तै यहाँ हेर्नुस्, फोटोमा गएँ म, फोटोमा गइसकेपछि मैले अब यहाँ मेरो कम्प्युटर भित्र छ भने त्यहाँबाट सर्च गरेर हालिन्छ। होइन कम्प्युटर भित्र छैन भने हामीले गुगलबाट सर्च गर्न सक्छौं। सबभन्दा यी गुगल सर्च इमेजमा म गएँ, त्यहाँ गएपछि मैले ल मानिलिउँ UNO
LOGO UNO लोगो भनेर मैले सर्च गरेँ। UNO को लोगो मैले सर्च गर्ने बित्तिकै यहाँ विभिन्न किसिमका UNO का लोगोहरु आए। मैले यसैलाई चाहिँ चुज गरेँ, इन्स्टल गरेँ। हेर्नु होला है, अब लोगो आउँछ। तपाईले सजिलैसँग यहाँ लोगो आएको देख्नुभयो। अब यो लोगोलाई तपाई हामीले क्वेशनका लागि सजिलोको लागि हामी यसलाई सानो बनाऊ। ल सानो बनाए हामीले। अब अप्सन राखौं, व्हाट डज द फलोइङ लोगो रिलेटेड टु। अब हामी राखिदियौ WHO, दोस्रोमा राखौं UNO, तेस्रोमा राखौं FAO। ल हामीले तीनटा अप्सन राख्यौं। अब यसलाई पनि हामी नम्बरिङ गरौं। फेरि जाउँ नम्बरिङमा जाउँ। नम्बरिङ गरेर यसलाई हामी WHO UNO, अब यसको करेक्ट आन्सर UNO मा क्लिक गरौं। त्यसपछि यसको मार्क्स पोइन्टमा जाउँ, 1 मार्क्स दिउँ र त्यसपछि यसलाई फेरि हामी डन गर्दियौं। ल हेर्नुस्, र यसलाई तपाईले रिक्वायर गर्न नबिर्सिनु होला। रिक्वायर हुन्छ, रिक्वायर गर्न नबिर्सिनु होला। यति गरिसकेपछि हामीले अहिलेसम्मका क्वेशनहरु यति बनायौं। अब तपाई हामीले यति मात्रै भएन, यहाँनेर विभिन्न किसिमका क्वेशनहरु बनाउन सक्छौं। डिस्क्राइब गर्ने, वर्णन गर्ने किसिमका क्वेशनहरु पनि बनाउन सक्छौं। अब तपाईलाई म अर्को क्वेशनतिर लान्छु। अर्को क्वेशन फेरि म प्लस गरेँ र क्वेशन नम्बर 4 लेखेँ। क्वेशन नम्बर 4, क्वेशन नम्बर 4। अब क्वेशन नम्बर 4 मा तपाईले चाहिँ DES डिस्क्राइब अबाउट द फिजिकल डिभिजन अफ नेपाल भनेर दिनुभयो भने अब यो क्वेशनको आन्सर प्याराग्राफमा लेख्नु पर्छ। बच्चाले यही प्याराग्राफमा क्वेशनको आन्सर लेख्न पनि सक्छन्। अब तपाईलाई यो क्वेशन प्याराग्राफमा बच्चालाई यहाँ लेख्न गाह्रो हुन्छ, कपीमा लेखुन् अनि कपीमा लेखेर अपलोड गरून् भन्ने लाग्छ भने तपाईले यहाँ गएर यो प्याराग्राफ भनेको ठाउँको राइट साइडकोमा गएर क्लिक गर्ने अनि त्यसपछि त्यसमा गइसकेपछि तपाईले यहाँ चाहिँ अपलोड फाइल अपलोड भन्ने अप्सन भेट्नुहुन्छ। यहाँ क्लिक गर्नुस्, एकचोटी फाइल अपलोड अनि त्यसलाई तपाईले कन्टिन्यू गरिदिनुस्। अब त्यति गरिसकेपछि तपाईलाई यसले अप्सन दिन्छ कस्तो किसिमको फाइल अपलोड गर्ने। यहाँ हेर्नु होला, स्पेसिफिक टाइप खालको हो भने यस्तो किसिमको भनेर हामीले यहाँ चुज गर्ने हैन, अथवा ल मैले चाहिँ इमेजलाई चुज गरिदिए हैन। अब कत्रो साइजको इमेज भन्दा यसले 1, 5 अथवा 10 सम्म हामी दिउँ, 10 सम्म दिउँ। यति गरिसकेपछि 10 MB सम्मको फोटो आएपछि हामीलाई पुग्छ। यसलाई पनि हामी रिक्वायर गरिदिउँ। यति गरिसकेपछि यो क्वेशनमा चाहिँ बच्चाले आन्सर लेखेर फाइल नै हाल्न सक्छ। यस्तो किसिमको क्वेशन बनिन्छ यो हामीले। अब फेरि म तपाईलाई अर्को क्वेशनमा जान्छु। अर्को तपाईले डिस्क्राइब गरेर फोटो नहाल्ने, त्यही डिस्क्राइब गर्ने खालको क्वेशन हो भने यहाँ तपाईले चाहिँ क्वेशन नम्बर 5 भनेर यहाँ लेख्नुस् एन्ड डिस्क्राइब द कजेज अफ वर्ल्ड वार 2। वर्ल्ड वार 2 का कजेजहरु उले डिस्क्राइब गर्दा प्याराग्राफ गरेर यही लेख्न पनि सक्छ। हामीले यदि फोटोको अप्सन दियौं भने माथिल्लो क्वेशन जस्तै यहाँ उसले चाहिँ त्यसको विषयमा डिस्क्राइब गर्छ एउटा पेपरमा र उले यहाँ नेरीबाट एड फाइल भनेर फाइल एड गर्छ। हेर्नु होला, र यसपछि अब यो क्वेशनलाई हामी रिक्वायर नगर्न पनि सक्छौं, किनभने इन केस बच्चाले लेख्न सकेन भने हैन, बच्चाले अपलोड गर्न सकेन भने यो त समस्या हुन्छ। त्यसैले यसलाई रिक्वायर्ड हामी नगर्न सक्छौं। यो क्वेशनलाई चाहिँ हेर्नुस् है, यो क्वेशनलाई चाहिँ हामीले रिक्वायर्ड नगर्न पनि सक्छौं। यो बच्चाले सबै यसलाई चाहिँ रिक्वायर गर्ने बित्तिकै उसले कुनै पनि अरु प्रश्नहरुको जवाफ पनि नआउन सक्छ यदि यसमा समस्या आइदियो भने हैन। कसैको त्यो समस्या हुन सक्छ। र यसरी गरियो 5 नम्बरसम्मको क्वेशन मैले बनाए। अब म अर्को नम्बरमा क्वेशन ल मैले मानिलिउँ यहाँ चाहिँ थ्यांक यू मात्रै लेखेँ अन्तिम। अब मैले सक्यो यति बा र यति गरिसकेपछि हामीले लगभग क्वेशनहरु तयार गर्यौं। माथि 6 नम्बरको क्वेशन बनिसक्यो, 6 मार्क्सको क्वेशन। अब त्यो क्वेशनको आन्सर बच्चाले कसरी जवाफ दिन्छ त्यो पनि तपाईहरुलाई म देखाउँछु। यहाँ हेर्नु होला, यति हेरिसकेपछि तपाई हामीले यहाँ देख्छौं इमेल भनेको ठाउँमा अब तपाई आफ्नो इमेल लाउनुस्। यो चाहिँ तपाई बच्चालाई यस्तो किसिमको क्वेशन लिंक जान्छ।
अब यो बच्चाले यो लिंक चाहिँ पाइसकेपछि बच्चाले यहाँ गएर फिल गर्नुपर्ने हुन्छ आन्सरहरु बच्चालाई यस्तो किसिमको जान्छ हेर्नुस् है अब बच्चाले कसरी फिल गर्छ त र भन्ने कुरा पनि तपाईलाई म देखाउँछु जस्तै आफ्नो इमेल राख्नुस् नाम राख्नुस् नाम राखेपछि पछाडी क्लास राख्नुस् मानिलियौ क्लास 10 भयो सेक्सन त्यसपछि सेक्सन एबीसी भन्नुस् ए मा छान्यो मोबाइल नम्बर राख्नुस् त्यसपछि अनि त्यसपछि क्वेशनहरु तपाई लगातार अब गर्न सक्नुहुन्छ क्वेशन हाउ मेनी मेम्बर्स आर देयर इन द फेडरल पार्लियामेन्ट अफ नेपाल यसमा सही जवाफमा आन्सरमा चाहिँ राइट लगाउनुस् त्यसैगरी तल पनि अब यसरी बच्चाहरुले राइट लगाउने अप्सनहरु आउँछ 2007 मा के भएको थियो उले हेर्छ हामी पनि यसलाई हेर्छौं 2007 डेमोक्रेसी इस्टाब्लिश 2017 पंचायत सिस्टम 2046 मल्टी पार्टी सिस्टम 2073 लोकतन्त्र यसरी हामीले चाहिँ चिन्ह लगाउन सकिन्छ त्यसपछि अर्को क्वेशन मा तपाई जानुस् यसको पनि सही जवाफमा चिन्ह लगाउनुस् त्यसपछि यो फाइल एड गर्ने ठाउँमा आउनुस् यसमा चाहिँ तपाईले चाहिँ एड फाइल भनेको ठाउँमा गएर कुनै पनि त्यो क्वेशनको आन्सर मानिलियौ मैले तपाईले कुनै क्वेशनको उत्तर लेख्नु भएको छ त्यो क्वेशनको उत्तर चाहिँ यहाँबाट तपाई अपलोड गर्नुस् तपाईले कुनै पनि एउटा आफूले लेखेको आन्सरको फोटो यहाँनेरि तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ मैले कुनै एउटा मसँग भएको अपलोड गरे अहिलेलाई यहाँ तपाईले अपलोड गर्नुस् र यो अब अपलोड हुन्छ ल अपलोड भइसकेको छ र यसपछि तपाईले अब जुन डिस्क्राइब गर्ने चाहिँ प्रश्नको जवाफमा तपाईले कुनै एउटा डिस्क्राइब गर्दा पनि हुन्छ तपाईले गर्नु भएन डिस्क्राइब भने त्यतिकै छोडे पनि हुन्छ र त्यसपछि तपाईले थ्यांक यू भनेको छ यसमा कुनै रिक्वायर्ड क्वेशन हैन त्यसपछि तपाई यहाँ सबमिट गर्दियो भने अब बच्चाले पठाएको जवाफ तपाईलाई आउँछ तपाईलाई कसरी आउँछ त भन्दा बच्चाले पठाएको जवाफ तपाईलाई यहाँ यसरी आउँछ वन रेस्पोन्स भनेर आइसकेको छ र यसरी तपाईले कति मार्क्समा कति पोइन्टमा कतिवटा मिलाउनु भो भन्ने कुरा पनि यहाँ आइसकेको छ हेर्नु होला अब यो त भयो तपाईले कपी चाहिँ बच्चालाई कसरी क्वेशन दिने र क्वेशन कसरी चाहिँ हेर्ने भन्ने कुरा अब यसमा तपाईले कसरी पठाउने त बच्चालाई यो क्वेशन बच्चासम्म पठाउन के गर्ने भन्दा यो क्वेशनलाई बच्चासम्म पठाउनको लागि तपाई सेन्ड अप्सनमा जानुस् सेन्ड अप्सनमा गइसकेपछि तपाईलाई यहाँ नेरि चाहिँ एउटा बीचमा एउटा चाहिँ सिम्बल आउँछ त्यो सिम्बलमा गएर क्लिक गर्नुस् अनि यो लामो लिंक छ त्यो लिंकलाई यहाँ क्लिक गरेर छोटो लिंक बनाउनुस् अब तपाई त्यो लिंक कपी गर्नुस् अनि यो कपी गरेर यो लिंक कपी गरेर अब तपाईले आफ्नो बच्चालाई कुनै पनि ठाउँमा त्यसलाई पेस्ट गरेर दिन पठाउन सक्नुहुन्छ तपाई इनबक्समा अथवा च्याट ग्रुपमा अथवा फेसबुकको ग्रुपमा भाइबर ग्रुपमा इमो ग्रुपमा तुरुन्तै यसलाई पठाउन सक्नुहुन्छ र यसरी हामीले चाहिँ यो चेक गर्न सक्छौं अब तपाईले पठाएको रेस्पोन्सलाई हामीले यहाँ गएर रेस्पोन्समा जानुस् रेस्पोन्समा गइसकेपछि इन्डिभिजुअल कसले के गर्यो भनेर पनि हामी हेर्न सक्छौं यसरी एक एक गरेर जस्तै यो अहिलेको एउटा स्टुडेन्टले गर्दै जाँदाखेरि उले चाहिँ यसरी क्वेशन आन्सरहरु गर्यो उले 1 नम्बरको क्वेशन मिलायो 2 नम्बरको पनि उले चारैवटा मिलायो 3 नम्बरको पनि उले सबै मिलायो अब 4 नम्बरको पनि उसले आन्सर पठाइरहेछ तर हामीले त्यो अघि मार्क्स राखेका थिएनौं त्यही भएर यसमा कुनै पनि देखाएन तपाई अब आफै मार्क्स दिनुस् आफै यसको चेक गर्नुस् 5 नम्बरमा पनि त्यस्तो भयो यसरी हामीले चेक गर्दाखेरि पनि सक्छौं अब यो विद्यार्थीबाट आइसकेको रेस्पोन्सलाई तपाई हामीले यहाँबाट चाहिँ यो एक्सेल सिटमा गएर क्लिक गरिसकेपछि तपाईले चाहिँ यसलाई क्रिएट गरिसकेपछि यो चाहिँ हाम्रो एक्सेल सिटमा यो देखिन पनि सक्छ र सबै विद्यार्थीले गरेको सबै एक्सेल सिटमा देखिन्छ र कुनले कति मार्क्समा कति लिएर आयो भन्ने कुरा पनि हामी डिटेल पाउन सक्छौं त्यसैले हामीले यस्तो अवस्थामा यो गुगल स्लाइडको प्रयोग गरेर हामीले यस्तो अवस्थामा यो गुगल फर्मको प्रयोग गरेर विद्यार्थीहरुको जाँच लिन पनि सकिन्छ भन्ने कुरा तपाईहरुलाई मैले आज सिकाएँ र यस्तै नयाँ कुराहरु सिक्नको लागि जेएनटी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र अर्को पटक आउँदा यहाँलाई म अर्को कुनै नौलो रमाइलो पक्ष लिएर आउनेछु आजलाई यति नै धन्यवाद नमस्ते